मेरो भिडियो गएन हेर मैले घिरौला पनि देखान्न म त्यो भात घिचिए पनि राम्रो मान्दैन त्यो लौका पनि देखाउन भोगे पनि देखाउन किन आयो भनेर मलाई त लातो रिस उठ हो क्या अब लातो रिस उठो छुटोलाउने मैले टिकटक चला त मलाई किन चलाइ भन्नु गएको थिएँ लिएर त्यो ल्याए तिहाल्ने हो कि योहरूलाई त मलाई त रातो रिस उठायो हा दुखी माता त दुःख नै हो सु खिला हजुर त चस्मा लाउनु भयो भने त झन् श्याम बिमा कुमारी डुरा जस्तै हुनुहुन्छ अनि देखिनुहुन्छ स्वर पनि त्यस्तै मिठो लाग्छ अनि दिदी भन्नुहुन्छ म मे लुगाले होर रमाइलो गराउने लुगाले हो रमाइलो गराउने कला झिक्छु आफ्नै सबले मन पराउने हुक्का खाए खाएर हुक्का खाएर संसारभर चिनाउँछु यस्तै लाएर दर्शक दर्शकब्रिन नमस्कार यति बेला म कोहलपुरको बैजनाथ गाउँपालिका वार्ड नम्बर चारमा आइपुगेको छु यति बेला हामी माझ धनकुमारी डाँगी हुनुहुन्छ उहाँको टिकटक नेम चाहिँ सानुमाया सानुमायालाई मन नपराउने कमै हुनुहुन्छ होला उहाँको कमेडी भिडियो ओरिजिनल भिडियो हुन्छ अर्ग्यानिक भिडियो जस्ताको जस्तै दर्शक सामु राख्दै आउनुभएको छ उहाँका टिकटक फ्यान्सहरू एकदमै धेरै हुनुहुन्छ त्यसैले सानोमायासँग एकै अनलाइन टिभी मार्फत तपाईँहरू माझमा उहाँका थोरै कुराकानी राख्नको लागि हामी यहाँ सुर्खेतबाट आइपुगेको छु यति बेला म छु अप्सरा विष्ट र एकै अनलाइन टिभीमा हामीले अर्को भिडियो लिएर आएका छौँ हाइलाइट्स र थम्नेलमा थाहा सक्नु भएको छ होला हाम्रो अतिथि को, को हुनुहुन्छ भनेर आउनुहोस् हामी उहाँसँग कुराकानी गर्नेछौँ के अरे तपाईँको करेन्ट डान्स कस्तो अरे <laughs> तपाईँलाई काम छैन केही छैन है न के भन्छन् आफू यिनले काम छैन घर काम गर्नु पर्दैन कति टिकटक टिकटक चलाएको त नि अनि क्या पर्ता अनि मेरो काम तमले आएन गर्दैछौ र मेरो काम म आफै गर्छु टिकटक पनि म आफै बनान्छु मैले टिकटक बनाएन तमले मलाई ऊ साना भात खायो छैनौँ मेरो साथी सङ्गीलाई रमाइलो गराउँछु मेरो काम आफै गर्छु अनि साथीहरूमाइलो साथीभाइलाई रमाइलो गरेर खाना पुग्छ अलिक फालिदिन्छु यो अहिले डिङ्गा सिङ्गा त्यहाँबाट टिकटक चलाएर बिहान बेलुका आगो बल्छ अर्कालाई गाल गरिदियो तलिरहेको छ मलाई खाने होइन नल्याए पनि त बिहान बेलुका त्यही टिकटक चलाएर खान पुगे मैले जतिखेर जत्तिखेर टिकटक चलाए तु त देखेर त भने म आफ्नो काम गर्छु आफ्नो छोराछोरीको घुम धुन्छु घर भान्सा पार सबै आफ्नो काम काज सब गरिन मैले फुरुसहरूको बेला टिकटक बनाएँ तपाईँलाई किन खर्च -खर? जति बेला जति बेला कहिले च्यात्तेको कट्टु सिलाउने कहिले के गर्ने कहिले अब मेरो भया दुइटा जाएछ फेरि फेरि लान्छु एउटा चिया थियो भने सिलान्छु अर्को चिया थियो भने सिलान्छु तपाईँले तिनीहरू लिरहेको मलाई अनि मेरो नानी भाइले ए जाँगे नाउँ र मानेको छ तपाईँलाई के के

मेरो भिडियो गएन हेर मैले घिरौला पनि देखान्न म त्यो भात घिचिए पनि न राम्रो मान्दैन त्यो लौका पनि देखाउन भोगे पनि देखाउन्न त्यस्ता लाएर म बोलाएको अनि अनि लाज लाग्दैन त्यस्तो टिकटक बनाउनलाई त्यस्ता टिकटकै म हेर्दैन म मेरो आफ्नो गजबले जाँगे लाएन म मेरो मेरो पारामा बनान्छु नि अनि जाँगे लाउँदैमा मान्छे मान्छेबाट जाँगे लाएर मिल्छ राने हो त

तिनीहरूले नकिन्ने के हो त म आफै भोलि पर्सि काम गरेन अर्को नयाँ जाँगे किने काम गरेर होइन नि त फ्यान मन पराउनेहरूले त एउटा जाँगे किनेर दिनु पऱ्यो नि म अब तिनीहरूले किन्दिया जाँगे पर्छ भन्ने मलाई के छ र मसित छ त दुइटा जाँगे एउटा चिया थिएपछि अर्को लान्छु अर्को चिया थिएपछि अर्को लान्छु तँले किनि लिइरहेको छौ र म त्यस्तो भनेर हुँदैन नि सबै टिकटकले खाना दिने टिकटक लाउन दिने भयो त बनाए त ठिकै हो अर्सम्म कति रुपियाँ कमाएको त टिकटकबाट कमायो नि एउटा तिन बोराभित्र पैसा थाकेको छु टिकटकबाट कमाएन धुसी परिसक्यो तम देखाएको छौ त्यसै श्रीमानले भनेको मान्नु छैन केही छैन फोन बिगारेको छ मोबाइल चार्ज लगाइ लगाइ टिकटक चलाएको छ बिग्रे मेरो फोन बिग्रेर टम्र बिगार्दैछु र मैले मेरो भन्ने हुँदैन नि मेरो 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 हो विदेशको पैसा सकिन्छ मैले मैले त त गाउनु मान्छेलाई सबै मेरा भाइ बहिनीलाई यस्तो गर्नुपर्छ भनेर बरु सन्देशमूलक खाले भिडियो बनाउँछु म भोगते देखाने भान्डा देखाने भाटको रास लिन देखाने त्यस्तो काम म गर्दैन म गर्नेलाई नि नहुनु भन्दैन म त गाउँले हो गाउँले गाउँले त्यस्तो भनेर भएन नि त म गर्दा नि गर्दैन म गर्नेलाई नि नहुनु भन्दैन

भयो हाम्रो दर्शकले चाहिँ जो रमाइलो मान्नुभयो होला यो एउटा प्रयाङ्क जस्तो बनायौँ हामीले बिचैमा होइन तपाईँलाई कस्तो रिस उठ्दो रहेछ टिकटक <laughs> टिकटक बनाउँदाखेरि हुन्छ नि तपाईँलाई घरमा कसैले गाली गऱ्यो भने के भन्नु रहेछ तपाईँको फ्यान तपाईँको जति हुनुहुन्छ जति फलो गर्नुभएको छ उहाँप्रतिको माया कस्तो रहेछ भनेर बुझ्न मात्रै खोजेको थिएँ मैले <laughs> मलाई त लाटो रिस उठुगाएको थिएँ म त नै रिस उठेको थिएँ साँच्चै भन्यो अनि क्या म त हानी लखिहाल्छु त्यही भएर मैले तपाईँको मन मात्रै चोरेको एकछिन रमाइलो मात्रै गरेँ होइन होला होइन त्यस्तो ननाम्रो नसम्झे नानीले क्या पर्याङ हो कि पर्याङ के गरे आउनु गरे भयो <laughs> मैले थाहा पाएन हेर मलाई त कहाँ त मेरो जाङ्गे हिसाइदो मेरो साथी सँगैलाई ननामो भन्दा भने अझ लाटो रिस उठ्यो क्या त्यही भएर म हान्ने हाल्छु आए त भने खत्तम भयो तपाईँलाई स्वागत छ नमस्कार नमस्कार सन्चै आरामै हुनुहुन्छ हो आरामै छु सन्चै छु तपाईँ त सुरुमै सुरुमै क्या मजाले कमेडी नमस्कार गर्नुहुन्छ त म त यस्तै हो नानी कमेडी है म अब मेरो बोली पनि अर्ग्यानिक मान्छे पनि म मान्छे पनि अर्ग्यानिक सबै सबै अर्ग्यानिकमा त गाउँले कति धेरै मेकअप लगाएर इन्टरभ्यू के अरे सरी टिकटक बनाउने गर्नु भएको छ होइन अँ त्यो अरू मलाई त्यो खासै त्यस्तो इन्ट्रेस्ट पनि लाग्दैन म कस्तो भने म जस्तै छु नि त्यस्तैमा क्या भिडियोहरू बनाए बनाउने पोस्ट गरिदिने अनि त्यसपछि अब मलाई माया गर्ने मेरा फ्यान फलोवर्सहरूले त्यही राम्रो मानिदिनु भएको छ त्यही खुसी लाग्छ अब कुनै कुनै बेला मैले मलाई पनि अब कहिले कसो जाँगर चल्यो भने यसो मेकअप राम्रोसित गरिकन भिडियो हाल्यो भने अह हाम्रो दिदीलाई त यो साडी राम्रो मेकअप गरे भन्दा त्यही रातो जाने ठिक छ दिदी <laughs> पर्दैन तपाईँले लाउनु भन्छन् <laughs> मलाई <laughs> लगाएको रातो जाँगे हो <laughs> यहीँ नि हो नि मेरा टिकटक बनाए जाँगे यो कोलपुरको <laughs> गर्मी हेर <laughs> अब अरू लाउनु भने त अचल काम हुन्छ त्यही भएर यही जाँगे लाने भेष्ट लाने टिकटक बनाउने टिकटक बनाने पोस्ट गर्ने घर बस्ने र यही हो काम ए तपाईँको लाइक कति छ तपाईँको फ्यान्स फलोवरहरू कति हुनुहुन्छ मेरो फलो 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 कति जस्तो एक लाख पचास लगभग पुग्न आँटा छ क्या हो नानी लाइक थियो पाँच मिलियन आठ पोइन्ट त पुगे क्या हो ए पाँच मिलियन हुनुहुन्छ तपाईँको घर पहिलाको यतै हो ए, मेरो म जन्म घर त मेरो सल्यान हो माइती घर यहाँ बस्नु लाए अब म बिहा गरिन आए त मस्तै पर्छ भैया यहाँ बस्नु लाएको छ अनि हजुरको श्रीमानको घर श्रीमानको घर पनि है सल्यानै हो सल्यानबाट बसाइसराई गरी नै यहाँ बर्दिया आएका श्रीमानहरू पहिला हजुर अहिले म यहाँ आएँ छ सात वर्ष भयो ए छ सात वर्ष भयो यहाँ बस्न थाल्नु अँ तपाईँको श्रीमान कता हुनुहुन्छ पुरा कालापार गएका छन् पैसा कमाएर काला पहाड कुन ठाउँ आउँदै के ठाउँ भन्नु जाने थिएँ है झाँच्नु चरिनु जान्छु भन्थ्यो गर इन्टरभ्यूमा पनि रमाइलो छ है अँ मेरो श्रीमतीले यसरी भिडियो बनाएको छ सबैले चिनेका छन् इन्टरभ्यू दिइरहेको छ भन्ने तपाईँको श्रीमान कति खुसी हुनुहुन्छ अँ खुसी हुन्छन् सबै भिडियोहरू हेरे हुन्छन् कमेन्ट गरे हुन्छन् राम्रो छ ठिक छ भने हुन्छन् तपाईँको घर परिवार पनि खुसी हुनुहुन्छ होला अँ सबै सबैले अहिलेसम्म कसैले केही भन्ने छैन खुसी छन् भनौँ यो टिकटकमा तपाईँ यो टिकटक चलाउन थाल्नु भएको कति जति भयो मैले पोहोर लकडाउनदेखि सुरु गरेँ आउँ नानी एउटा आइडी त अस्ति उसको माघको महिना बिहान भएकी थियो ए कसरी त्यसमा पनि साठी सत्तर हजारजना फलोर्स बनाएको थिएँ चार मिलियन है कति लाइक पुगेको थियो त्यसमा पनि अनि त्यो बिहान भइसकेपछि मैले फेरि यो माघको कति पन्ध्र सोह्रको त्यहाँदेखि खोले नयाँ आइडी हो मेरो यो फेरि त्योभन्दा अब त्यो आइडी बिग्रिसकेपछि अनि यसमा झन् झन् धेरै माया गरिदिनु भयो ए तपाईँको विशेष त तपाईँको फ्यान्सहरूले रुचाउने कस्तो खालका भिडियोहरू रुचाउनु मैले एकदम क्या फन्नी टाइपको हँसाउँछु सबैलाई रमाइलो रमाइलो गरिदिन्छु अनि फेरि म यस्तो अरे मेकअप सेकअप गरेँ अनि राम्रो राम्रो लगाएन राम्रो राम्रो खोजिनँ म भिडियो बनाउन घरभित्रै कुनाम बनाउँछु बाह्रै मास एउटै एउटै ठाउँमा त्यहाँ माथि अब अर्ग्यानिक क्या गाउँले अनि सल्यानी भाषा बोल्छु बेला बेला यो तपाईँको सुरुमा तपाईँको दर्शकले रुचाएको भिडियो तपाईँको कुन थियो मेरो त धेरै भाइरल भएको पहिला पुरानो आइडियोहरूमा थुप्रै थियो नानी पहिला सुरुमा मैले एउटा सुरुमा भिडियो भाइरल कुन भयो भने मेरो यो एउटा गीत थियो नि यो देखाम भन्ने गल्ती मेरो लुगा बाँच्न गाह्रो भन्ने गाना त्यसमा चाहिँ मेरो कान्छा तिरिखेर कति थियो भने छ महिनाको हो कि कति थियो है मेरो कान्छा अहिले दुई वर्ष पुग्न लागेँ नै त्यस्तै छ महिना सात महिना त्यस्तै थियो क्या हो हजुर त्यो कान्छालाई मैले त्यो ठुलै मनको टी सर्ट छ क्या मेरो एउटा त्योभित्र हालेँ नि भाइर निकालेको थिएँ कि अनि कान्छाले यहाँदेखि मुन्टा निकाले नि हेरेको थियो क्या त्यो भिडियो भाइरल भयो भाई सुरुमा अनि त्यसपछि त्यसपछि रेगुलर सबै भाइरलै भयो त्यो गीत पनि थोरै गाएर सुनाइदिउँ न तपाईँको आवाज पनि एकदमै मिठो छ हे देखाम भने गल्ती मेरै लुकाम बाँच्न गाह्रो जुठो भएको जवानीले अप्ठ्यारोमा पानी झमझम पानी परेको रात त्यसै रात भुल भयो म बात भन्ने गाना थियो तपाईँको आवाज पनि त्यत्तिकै राम्रो छ तपाईँको अभिनय त्यत्तिकै राम्रो छ होइन तपाईँले कमेडी भिडियो पनि खेल्नु भएको छ कार्टुन पनि गएको देखेँ अँ खेल्ने छु अलिअलि <laughs> के कस्तो भयो त त्यहाँको बसा रमाइलो भयो अरू थुप्रो गर्ने मन थियो अब छोरो सानो थियो परे त्यतिखेर छोरो सानो बाबुले मानेन कत्ति भन्थेन नानी <laughs> त्यही भएर अलिअलि खेल खेलिन आएँ अनि त्यसपछि फेरि लकडाउन भएको भइगयो त्यहाँ गएपछि को ते ते आ, कु, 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 को कस्तो कलाकारसँग भेटघाट भयो तपाईँको म सबैसँग भेट भएँ यो डाङको हाम्रो हङकङको साडीवाला भाइहरूसित यी टिकता गावाला बिना बिना विश्वकर्मा नानी छ एउटा त्यो टिकता ग्वाला तिनीहरूसँग अनि यिनीहरू यो बिरेन्द्र ओलीहरूसँग थुप्रोसँग भेट भए ए धेरैसँग कति खुसी हुन्छ टिकटकबाटै भाइरल भएर <laughs> त्यहाँसम्म धेरै कलाकारलाई चिन्न पाउँदा एकदम खुसी लाग्छ नि एकदम खुसी लाग्छ मस्तै खुसी लाग्यो अनि थुप्रोसित भेट भयो हुन त म त म मेरै टिकटकका अब नानी भाइहरू पनि थुप्रो भेट भयो एकदम खुसी लाग्छ लाग्छ यो टिकटकले गर्दा एकदम राम्रो क्या एकदम तारा ताराका साथी भाइहरू भेटाइ भेट हुन पाइयो टिकटकले गर्दा एकदम रमाइलो भछ लाग्छ है मलाई त तपाईँ प्लेनमा चढेर भएको कि गाडीमा जानु सानो है जाँच्नु चढाऊ त्यहाँ माथि चढेर म त साट ओरिहाल्छु क्या गान्त डरले म त बस्नु बस्नुकै त्यहाँ डरले तपाईँलाई सातो जान्छ प्लेन त्यो माथि चर्नेलाई म त होइजहाज भन्छु भा तेर चरीसित सातो अरिजान्छ क्या हौ डरहरूले म त बस्नु गइथ गा रातभरि राग। बसिकेन है ए, ए। त्यहाँ हामीले पनि तपाईँको भिडियो हेरिरहेको थियौँ यहाँ छातै छाता झुन्नाको ठाउँ भन्नुभएको थियो के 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 भन्नुभयो ठाउँ हुनु गएको थियो क्या काठमाडौँ गएर कस्तो कस्तो ठाउँ घुम्नु भयो त म त्यस्तो खासै बाबुले गर्दा जानु जान्थेन नानी नाइ म पहिला पनि गएको थिएँ बिरामी हुँदाखेरि म यो टाउकाको म टाउको दुख्छ क्या मेरो सधैँ अहिले जे होस् टिकटकले गरेर अलिक कम पनि भएको छ अँ एमआ राई गर गर्न गएको थिएँ म एमआरआई हो कि एमआर राई हो कि अब म त फेरि भन्नै जान्दैन क्या त्यहाँबाट त्योभन्दा पहिला पनि बद्धसित गएको थिएँ जान्त अहिले चाहिँ टिकटकले गर्दा चाहिँ दुईचोटि गएँ काठमाडौँ टिकटकले गर्दा त्यहाँ तपाईँलाई कसले बोलाउनु भएको थियो नाटक खेल्नलाई मलाई यो उसको सेरे ससुराल अनि यो दामी नेपाल दुईवटा सि दुइटा सिरियलमा खेलेँ यो झोर्ले भन्ने दाई छ क्या एउटा त्यही त्यसको ते, नामै त्यही झोर्लेबा छ त्यो सिरियलमा सेरेस असुर दालमा त्यो दाईले पहिल्यैदेखि दे बोलाइरहेको थियो अनि म गएको थिएन बाबु सानो छ भनेर म गएको थिएन क्या मेरो पहिला अर्को आइडी हुँदाखेरि वान मिलियन लाइक पुगेको थियो त्यहाँदेखि पो बोलाउनु भएको कि मलाई अनि म गएको थिएन बाबु सानो छ दाई म आउन सक्दिनँ भनेर अनि पछि हाम्रो यो अहिले टिकटकमा एकदम तहलका मच्चा छ नि यो गाना छम्की देउ पानी भन्ने गाना सुनाइदिनु त्यो पनि त्यो लर लरक लड्किने लारक, बनाएर सारी बेला बेला फर्केर हेरदेउ आँखा मारी छम्की देऊ पानी छम्की देऊ पानी छम्की देऊ पानी धुलो उर्ने गरेर नाचिन् तिम्री सानी भन्ने थियो हो त्यो गीत गाउने नानीको यो गीत चाहिँ त्यो नानीको अहिले टिकटकमा एकदम सबले रुचाउनु भएछ एकदम भाइरल भएछ त्यो गाना त्यो नानीको हो सुनिता ठकुरी नानीको अनि तिनले अर्को एउटा दहीको थिएँ मै पार्ने म भन्ने गाना निकालेर रहेछ एक्टिङ गर्दैन अनि त्यसपछि त्यो गानाको अलिकति कमेडी गरिदिनु पर्यो दिदी त्यसमा आउनुहोस् त भाइ जसरी नै भने अनि फेरि नानीको घर पनि एउटै रुकुमतिर रहेछ अनि अब ठिकै छ त एउटै ठाउँ गाउँको गएपछि भनिकन गएँ हौँ अनि त्यो नानीकै नानीसँगै बसेँ एक हप्तासम्म बाबुसित झ्याउ भयो अलि बाबुले मानेन त्यही भएर अलिअलि अलिकति थोरै मात्रै देखिएको छु लास्ट कस्तो कमेडी गर्नु भएको थियो त्यसमा मैले त्यो गानामा मैले त्यो दहीको ठेकी मै पार्ने मदानी दानी सर्च गऱ्यो भने ठ्याक्कै आउँछ त्यो गानामा चाहिँ मैले कस्तो कमेडी गरेछु भने जुङ्गा लगाएको छु अनि राटो जाङ्गे लगाएको छु भेस्ता लगाएको छु त्यसमा अलिकति नाचेको छु लास्टमा मुखको हावाभाव कस्तो देखाउनु भएको छ त्यहाँ मुखको हावाभाव त मैले के देखाएको छैन डाडी लगाएको छु जुङ्गा लगाएको छु जुङ्गा बनाएको छु नाचिया छु मात्रै अलिकिता त्यति अरू केही गरेन बाबुले एउटा तो मानेन क्या छोरोले जस्तै तपाईँ त एउटा राम्रो कलाकार भइसक्नु भयो भनौँ अब है के को भइसक्नुहुन्थ्यो र नानी अब त्यही टिकटकको कलाकार भएछ त्यही हो होइन अब टिकटकबाट अफर आएर काठमाडौँसम्म दुईचोटि पुग्नु भयो त्यहाँको अब केही नभए पनि सिरियलहरूमा देखिनुभयो कुरा त्यही त्यही हो अब नजाने अब त्यो कलाकारै त अलि भन्न मिल्दैन <laughs> <laughs> लाज हुन्छ क्या <जुगा> झुन्जु भोलिका <laughs> दिनमा भोलिका दिनमा तपाईँलाई चाहिँ अझै राम्रो अफर आयो होइन सिरियललाई कन्टिन्यू तपाईँको भूमिका लाग्यो सिरियललाई त म दुइटा सिरियललाई त अब छोडेर नै म कन्टिन्यू हो मैले पहिल्यै कुरा पहिलो कुरा कस्तो राखेको छु भने म बाबुसँग म हप्तामा एकचोटि काठमाडौँ आउन सक्दैन म महिनामा एकचोटि आउँछु मेरो मेरो भाग चाहिँ पहिले खिचेर राख्नु एक महिनाभरिकोलाई हो भने म आउँछु भने मैले पहिल्यै कुरो राखेको छु अनि मान्नुभएको छ हुन्छ भन्नुभएको छ त्यही भएर त्यो दुइटालाई चाहिँ कन्टिन्यू दिइरहने हो म जाने भनेपछि एक हप्ताको तपाईँले एकैचोटि सुटिङ गरेर आउनु हप्ताको नै एक महिनाभरिको एकैचोटिमा गएको बेला एक, एक, एक हप्तै बसेर भए पनि सुटिङ सिद्धाएर आउने नत्र काठमाडौँ हप्तामा एकचोटि जाने त म सक्दैन नानी पछि काठमाडौँ बस्ने कस्तो छ त्यहाँ राम्रो तपाईँलाई भयो होइन यसो राम्रो त्यस्तो राम्रो भइदिए त अब भन्या जस्तो भइदिए त अब दुइटा छोरो छन् उतै परम पराउँथेँ उतै बस्थेँ अब सबै ठाउँमा काम मिल्या भइदिए त अब यो कलाकारतिर अब गरिकन छोराछोरीलाई पढाउन खाना लान नपुग्ने नानी के हो नि त गाह्रो छ अब आफ्नो घरको समस्या पनि नि त त्यही हो अब कहिले कसो यसो कसैले बोलाउनु भयो भने चाहिँ जान्छु नाइ भन्दैन त्यही बस्नलाई त्यहीँ बस्नलाई त अब समस्या अलि समस्या छ म सक्दैन नानी काठमाडौँमा बस्न त म कहाँ सक्छु त र टिकटकले तपाईँलाई राम्रो फाइदा पनि भयो अँ भयो काठमाडौँ हुँदा पनि मलाई फोन गर्नुभएको थियो इन्टरभ्यू दिनुहोस् न तपाईँले अनि तपाईँको इन्टरभ्यू लिन्छौँ भन्नुभएको थियो म फेरि कस्तो भने बाबुले उता नमान्ने क्या ए उता नमान्ने अनि म घर आइहालेँ अनि दिएन मैले यहीँ दिएछु जत्ति पनि धेरै च्यानलमा दिएछु दिन त इन्टरभ्यू यो अब हामी तपाईँको रमाइलो मनोरञ्जनतिर लागौँ कमेडी एउटा तपाईँको सल्लाइनी भाषा बोलेर यो भिडियो हेर्ने दर्शकलाई केही भन्दिन पऱ्यो कमेडी गरेर हो सञ्चरी लोङछरा बगाले हौ अँ सन्चै नाम्रै आरामै होला खर्च खायो कि खाएन हौ आज मैले यहाँ यो हाम्रो नानीले यो आफू कक्कर खाने क्या यो सुपा हुन्छ र हाम्रो जेले कक्कर खान्थ्यो अघि पो यस्तो गरिनँ क्या गर्थे बाजेले प्वाक्क पाक्थे फेरि त्यस्तै गरेको छ यो टेली न आएछ के जाते के जाते टिभी पो भन्छन् आफू के टिभी गरे एक अनलाइन टिभी हो एक के अनलाइन टिभी हो गरे अँ सानोमा आन्टीले के के गरेछ आफू भन्ने माने होला आएन हेरेँ अँ सस्कराई पनि गरिदिए अलिअलि अरू त के भनौँ र अब सन्चै नाम्रै होला पनि रोटा रोटा हाल्ने बेला भयो अब त साँझ भयो पकाउन पकान लाइला छ मुरले हेरिदे कस्तो मान्छ हौ त्यही हो कुराकानी है <laughs> <laughs> तपाईँको लास्टको त्यो हाँसो हाँस्दिनु आश न भिडियो पछाडि <laughs> गर्छु क्या मैले भिडियो बनाइसकिनँ अनि हाम्रो दिदी हाँसो हाँसो चाहिँ खतरा हो हुन्छ नि त है नानी भाइले तपाईँको हुन्छ नि कुनै कुनै तपाईँलाई जति भिडियो बनाउनु भएको छ त्यो भिडियो मध्ये कुनै सबैभन्दा मन परेको भिडियो कमेडी गरेको तपाईँको कुन छ र त्यो दर्शक दर्शकसम्म राखिदिनु पऱ्यो एउटा न मैले त्यो गानामा नानी करेन्ट डान्सो गरेको थिएँ त्यसमा त लाइक दुई लाख करोस भयो क्या हो ए अँ त्यसपछि के अरे कस्तो करेन्ट डान्स डान्स त्यो उमिन थरथर थर, थर, थर कामेको थिएँ क्या म तिनीहरू ना, नानी भाइले करेन्ट दान, डान् डान्सर नाम छन् अनि त्यसपछि चाहिँ अर्को फेरि कस्तो भने अनि एकदम हाई यस्तोमा मिलियन लायक पुगेहरू भिडियोहरू है हेर्नुपर्छ म त बिर्सिएँ अचल त अँ एउटा जाँड खाएन पर बाटोमा हो दा यो बाटोहरू ल्यायो कि म हल्ल्या हो बोतल समातेन म एकदम बाटो त्यहाँ हल्ली नै हिँड्दै गरेको थिएँ चप्पल उल्टे लाइनमा त्यो त्यो पनि लगभग दुई मिलियन पुग्यो क्या हो भ्यू अँ भ्यू लायक पनि पुगे त्यस्तै एक लाख त पुग्न लाग्छ क्या त्यसमा अनि पछि एउटा त्यो आछौँ गरी नै कोरोनालाई हानेको थियो बुराना हाल्यो भने डेम्की क्या त्यो पनि त्यस्तै पुग्यो अनि पछि एउटा मस्तै छन् कुनै हुन्छ नि डाइलोग के कुनै डाइलोग तपाईँलाई चाहिँ एकदमै मन परेको ती शब्द कुनै केही तपाईँले बोलेको शब्दहरू हुन्छ नि अहिले बोल्न मिल्ने खालको कमेडी गीत गाइदिएको थिएँ गाउन राम्रै मान्नुभएको थियो जे होस् त्यो यस्तै भन्ने गीत गाएको थिएँ मैले त्यसमा पनि थुप्रो लागेको आएको थियो गीत गाउँछु है अलिकति कमेडी पाराको क्या अब मलाई जाऊँ मैले क्या दिदी त म राटो जाएँ खै भन्छन् क्या मैले एक दुई दिन भिडियोमा रातो जाएँ लाएन भने <laughs> <laughs> त्यहाँबाट अनि त रातो रा चिया थियो गयो अचलै जोङ्गा परेको छ नि र उपा पारेर रुख्नु लगिन्छु न्यासु जोङ्गराले टोक्थ्यो मलाई <laughs> कति रातो रायो खोज्छौ भने त्यहाँबाट अनि खै भन्न छोड्छन् कि भन्यो नि एउटा च्याथ्या जाएको थियो त्यो जाँदा ल्याएको थिएँ मैले अनि गीत गाएको थिएँ कि मैले हे फाटिसक्यो सक्यो मेरो रातो जाँगेँ फाटिसक्यो सक्यो मेरो रातो जाँगेँ किन्ने पैसा नपाएर सिलाइ सिलाइ लाए, लाए, लाए रुकुमको रुकुमको हानमाया चौका दाउ हुकुमको भन्ने थिएँ त्यो पनि एकदम बेसरी मन पराइदिनु भयो ए रातो रात जाँगे खानु भएको थियो किन रातो जाँगेँ सिलाइ राखेँ फेरि ए सिलाइरहेको मैले रातो जाँगेँ फेरि भनेपछि रातो जाँगेँ सिलाउँदै गीत गाउँदै गर्नु सिलाउँदै गीत गाउँदै गरेको थिएँ अनि त्यो धागो फेरि सिलाने सु फेरि पुण्य थियो पुण्य पुन्यो पुन्य त्यहाँबाट सियो रहेछ सियो सानो थियो त्यहाँबाट केही उयो भनेको थियो मैले एकदम राम्रो मानिदिनु भएको थियो भनेपछि कहिले काहीँ हुन्छ नि तपाईँको घर परिवारबाट कति टिकटक बनाएको टिकटक नबनाऊ होइन अरू केही गर हुन्छ नि केही त्यस्तो गाली गर्ने केही गर्ने त्यस्तो केही नयाँ त्यस्तो केही छैन त्यही बद्दासँग बोल्ने टाइममा टिकटक चलाउनु लाग्छु भनेपछि मैले फोन गर्ने बेला नि चलाउनु पर्छ चाहिँ गाली गर्छन् अब त्यति बेला भन्नुभएन त्यति बेला भन्नु भएन चलाए पनि छैन छु तिमीलाई हेरेको छु तमलाई हेरेको छु भन्दा अचेल भयो मान्छे भन्नुभयो